ध्यान शिविर आज 3 दिन भयो र विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा अहिले यहाँ ध्यान शिविर प्रवेश योगीहरूलाई विशेष जरुरत भइरहेको विषयलाई विशेष राखेर देशना गर्दछु र अहिले यो हिजो अस्तिदेखि भन्दै आएको प्रज्ञा शासन के शासन हुन त भगवानका शासन शील शासन समाधि शासन प्रज्ञा शासन यी 3 शासनमा हेर्दाखेरि अहिले विशेष गरी हेर्ने भने भगवानको शासनमा शील शासन समाधि शासन प्रज्ञा शासनमा शील मार्ग 3टा समाधि 3टा प्रज्ञा 2टा अष्टांगिक मार्गका प्रमुख हेर्ने भने सम्मा दिट्ठी के हो सम्मा दिट्ठी प्रमुख हो र शील समाधि त शासन बाहिर पनि हुन्छ शासन भित्र पनि हुन्छ हो यो सम्मा दिट्ठी भन्ने विपස්සना सम्मा दिट्ठी मग्ग सम्मा दिट्ठी हो यिनी सम्मा दिट्ठी चाहिँ शासन बाहिर छैन विपස්සना धम्मे शासनस्मिन् एव होति विपස්සना भन्ने धर्म चाहिँ शासनस्मिन् एव होति शासन भित्र मात्रै हुन्छ शासन बाहिर विपස්සना भन्ने छैन छ त शासन बाहिर विपස්සना भन्ने छैन अनि निर्वाण जाने पनि कतमोच भिक्ख भए असंख्यता गामी मगो भगवानले नै सोध्नुहुन्छ हे भिक्षुहरू असंख्यतो भनेको संखत र असंखत संखत भनेको संस्कार धर्मलाई संखत असंस्कार धर्मलाई असंखत संस्कार धर्म नहोइएको असंस्कार धर्म जाने बाटो चाहिँ कुन बाटो हो भगवानले सोध्नुभयो आनन्दले भगवानले उत्तर दिए मात्रै हामीले जान्न पाउँछौं भगवान भन्दा भगवानले असंखतो गामी मगोति अयम उच्चति विपස්සना असंखत गामी मगो निर्वाण जाने बाटो भन्ने नै विपස්සनाको बाटो हो अर्को बाटो छैन निर्वाण जाने बाटो नै विपස්සनाको बाटो हो अहिले तपाईँ हामी हिँडेको बाटो चाहिँ कुन बाटो हिँडेको छ त भन्दाखेरि समुदयको बाटो हिँडेका छौं समुदय सत्यको बाटो हिँडेका छौं दुःख सत्य मिलिरहेको छौं समुदय गरेका छौं दुःख मिलेको छौं विपස්සना भनेको यो मार्ग सत्य हो अहिले यो विपස්සना मार्ग ज्ञान यता निर्वाण देख्ने ज्ञान लौकिक मार्ग लोकोत्तर मार्ग लौकिक मार्ग विपස්සना लोकोत्तर मार्ग यता मार्ग ज्ञान हो यो मार्ग ज्ञान निर्वाण पुग्नको लागि विपස්සना नहोइकिन पुगिदैन पुगिन्छ त हो यो विपස්සना हुनको लागि पनि यतिकै विपස්සना हुन्छ त भन्दा हुँदैन खण्डलाई नचिने हुँदैन हेर्नुपर्ने पञ्चखण्डलाई पञ्चखण्ड नै जानिएको छैन भने विपස්සना पनि हुँदैन ध्यान बस्दा समाधि त हुन्छ विपස්සना हुँदैन र हो यो पञ्चखण्ड खण्डको कारण कार्यलाई नजानिकिन खण्डमा भएको दृष्टि नहटाई खण्डको कारण कार्यलाई नजाने विचिकित्सा नहटाइकिन पनि विपස්සना हुँदैन विपස්සनामा जानु छ भने यो दृष्टि र विचिकित्सा अहिले यो धर्म सुनेको ज्ञानले संज्ञा ज्ञानले भए पनि दृष्टि र विचिकित्सालाई पहिला हटाउनु दिट्ठी विशुद्धि र कंखा वितरण विशुद्धि नहोइकिन मग्गा ज्ञान दर्शन विशुद्धि हुँदैन दृष्टि शुद्ध संख्या शुद्ध नगरिकिन सही र विषय यो निर्वाण जाने मार्ग यो लौकिक मार्ग भने यसरी छुट्याएर जान्ने ज्ञान यिनी दृष्टि शुद्ध नगरिकिन हुँदैन अहिले दृष्टि शुद्ध नभइएको मिथ्या दृष्टि भइएको मारदेवले आएर हिजो सोधेको कुरा याद आउँछ होला नि हिजो कसलाई सोधेको भिक्षुनी कुन भिक्षुनीलाई सोधेको वजिरा भने पहिलेदेखिको मुखमा झुन्नी राखेको हुँदाखेरि वजिरा नै आउँछ सेला तेरी सेला भिक्षुनी
र सेला भिक्षुणीलाई अन्धवन वनमा समापत प्रवेश गरेको बेलामा मारले आएर नजिक आएर उहाँलाई भयम वा छम्बितम वा लोमहंसु भयम उहाँलाई डराउन दिनको लागि, छम्बितम तर्साउनको लागि, लोमहंसु काँडा उम्रिने बनाउनको लागि, समाधिलाई बाधा पार्नको लागि भनेर मारले आएर कानका छेउमा आएर कराउँछ। के निदम पकतम बिम्बम क्वानु बिम्ब सकारको क्वानु बिम्ब समुपन्नो क्वानु बिम्ब निरुद्धति। मारले सोधेको हिजो पनि भनियो, यसलाई धेरै लामो भनिराख्न पर्दैन, बिर्सिनु भएको छैन हैन, योगी सबैले बिर्सिनु भएको छैन। के निदम पकतम बिम्बम, पकतम भनेको गराउनु, बिम्बम यो बिम्ब सुन्नौली रूप यति राम्रो सुन्दर सुन जस्तो झल्किने रूपलाई कुन व्यक्तिले कसले चाहिँ पकतम बनायो? सुन जस्तो यति राम्रो झल्किने रूप यो कसले बनायो? क्वानु बिम्ब सकारको यो सुन झल्किने रूप बनाउने निर्माता वा सृष्टिकर्ता क्वानु कुन व्यक्ति हो? अहिले यिनी रूप बनाउने व्यक्ति कुन व्यक्ति हो? अरे अहिले जति छन् यावत प्राणीहरू बनाउने कसले बनाएको हो? बनाउने व्यक्ति कुन हो? अरे क्वानु बिम्ब समुपन्नम क्वानु बिम्ब निरुद्धति। क्वानु बिम्ब समुपन्नम, क्वानु कसको कारणले गर्दाखेरि यो यति राम्रो सुन्दर रूप समुपन्न भएको हो? क्वानु बिम्ब निरुद्धति, कस्तो कारण हुँदाखेरि चाहिँ फेरि यो निरुद्ध हुन्छ वा बिग्रिन्छ? कसले बनाएको हो? बनाउने को हो? कस्तो कारणले बनेको हो या कस्तो कारणले बिग्रिन्छ यो बिम्ब? यति राम्रो, यति सुन्दर, यति झल्किने रूप, सुन्दर रूप बनाउने वा जस्तो रूप बनाउने भने सबै थोक रूप बनाउने कसले हो भन्ने अर्थ उहाँ चाहिँ। अहिले अब यो मारले सोधेको प्रश्न अनुसारले हेर्ने भने कुनै सृष्टिकर्ताले आएर बनाए कि या यति राम्रो बनाउने कोही माथि जिम्मा लिएर बसेका छन् कि भन्ने जस्तो अनुसारले मारले सोध्दैछ। लोकमा त अब धर्म नबुझेको अवस्थामा, धर्मलाई नजानेको समयमा म किन आयो होला यो संसारमा, मलाई कसले बनाएको होला, हामीलाई बनाउने शक्तिशाली कोही माथि बसेका छन् होला, यावत प्राणीलाई बनाएका होलान् माथिबाट कसैले, नभए किन भयो होला यी प्राणीहरू? अनि फेरि अन्तिम लैजाने पनि माथि नै बसेका छन् होला। लोकमा धर्म नबुझेका त अनेक प्रकारका शंका कल्पनाहरू आउँछन् कि आउँदैनन्? अहिले मारले पनि त्यही अनुसारले मारले सोध्छ कसले बनायो यति राम्रो रूप? बनाउने को हो? हुन त यिनी दुईटा एउटै हो, कसले बनायो बनाउने को हो एकै हो। कसले बनायो भने पनि त्यही अर्थ हो, बनाउने को हो भने पनि त्यही अर्थ हो, तर एउटै अर्थलाई दुई पाले भन्छ। के निदम पकतम बिम्बम, इदम यो शरीरलाई के कस्तो व्यक्तिले बनायो? पकतम क्वानु बिम्ब कारको, कारक भनेको सृष्टिकर्ता, बनाउने निर्माता चाहिँ को हो? के कारणले भयो? फेरि दोस्रो लाइनमा गएपछि के कारणले उत्पत्ति भयो या के कारणले निप्छ? मारको प्रश्न। जब त्यसरी वरिपरि कानका छेउमा कराउँदा कराउँदा गर्दा शैला भिक्षुणीको समापत पनि पूरा भयो। पूरा भएपछि बल्ल त्यो शब्द कानमा पर्छ। समापत प्रवेश गरिन्जेल त जति नै कराए पनि उहाँको कानमा त्यो शब्द पर्दैन। पर्छ त? समाधि बिगार्न सक्छ त? जब उहाँको अधिष्ठान पूरा भएपछि, पूरा भयो, समापत पूरा भएपछि बल्ल उहाँको कानमा त्यो शब्द पर्छ। जब कानमा त्यो शब्द परेपछि उहाँले यसो विचार गर्दाखेरि त मारले पो प्रश्न गरिराखेको छ। अनि मारले प्रश्न गरेको हुँदाखेरि बुझुस् यो मारले पनि भनेर उहाँले बिचारा यो मारले नजानेर आएर सोध्दैछ, बुझुस् भनेर बहुत ठुलो मारमाथि दया करुणा राखेर उहाँले फेरि त्यसलाई राम्रो प्रकारले उसले बुझ्ने गरी बुझाउनुहुन्छ। तर ऊ बुझ्न आएको हो त? मार के गर्न आएको? मार के गर्न आएको? मार दर्शाउन आएको। ऊ बुझ्नलाई आएको?
बुझ्न आएको होइन, तर्साउन आएको। अनि उहाँले राम्रो प्रकारले हेमार यो शरीर बनाउने को हो भनेर यसरी सोचौ। बनाउने कोही पनि छैन, निर्माता सृष्टिकर्ता भन्ने कोही पनि छैन, बनाउने पनि कोही छैन, सृष्टिकर्ता पनि कोही पनि छैन। हेतु पटिच सम्भूतम हेतु भङ्ग निरुद्धति। हेतु कारणमा पटिच तानिएर सम्भूतम उत्पत्ति हुन्छ। हेतु कारण भङ्ग कारण बिग्रिँदाखेरि निरुद्धति बिग्रिन्छ। कारणले बन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। सबै कारण कार्य मात्रै छ, कारण कार्य मात्रै छ, कुनै बनाउने कोही पनि छैन। यता वजिरा भिक्षुणीले त्यसरी भन्नुभएको छ। उता अर्को ठाउँमा पनि कसरी आउँछ भन्दाखेरि न हेत देव ब्रह्मा वा संसार सती कारको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। न हेत देव ब्रह्मा वा संसार सती कारको, संसार सती कारको यो संसार यावत प्राणीहरू कारको बनाउने व्यक्ति खोज्ने भने देव ब्रह्मा वा कुनै देव ब्रह्माले पनि नहेत बनाएका होइनन्। शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। हेतु कारणको आधारमा आएर कार्य हुन्छ, कारणले कार्य हुन्छ। सिर्फ यो धर्मको लहर मात्रै चलेको छ, बनाउने कोही पनि छैन। एउटाले एउटालाई उपकार गर्दै एउटाले एउटालाई उपकार गर्दै त्यसरी चलेको छ। कारण कार्य मात्रै छ, कोही बनाउने कोही पनि छैन। जस्तै बुट्टाबाट बिउबाट फेरि बुटो हुन्छ, बुट्टालाई केले बनायो? बिउले, बिउलाई बुट्टाबाट, अनि त्यही बुट्टालाई फेरि बिउले, अन्य मन्य यसरी कारण कार्य मात्रै जलिएको छ। शुद्ध धर्मको लहर मात्रै चलेको छ। यता शैला भिक्षुणीले पनि अर्को उपमा के दिनुहुन्छ भन्दाखेरि जस्तै यथा अन्यतर बीजम, यथा जस्तै अन्यतर बीजम, अन्यतर एउटै एउटो बीजम बिउ, एउटै एउटो बिउ। जस्तै तपाईँ हामीले उत्तम जस्तै बिउलाई एउटा खेतीमा बारीमा फेकेर रोपण गरियो भनेदेखि हो त्यो बिउ रोप्यो भनेदेखि हो त्यो बिउ रोप्दाखेरि कहाँ रोपिन्छ? मट्टीमा। र त्यो मट्टीको आड र पानीको आड लिएर त्यो बुटो उम्रिने त्यसको स्वभाव हुन्छ। मट्टीको आड या मट्टीमा चिसो स्वभाव पनि चाहिन्छ कि चाहिन्न? चिसो भिजेको स्वभाव चाहियो, पानीको आड जस्तै बुटो हुन्छ। हो त्यो बुटालाई अहिले बिउ रोप्दाखेरि त्यो बिउको लागि मट्टी र पानीको आड यिनी दुई कारण जुटाएर चाहिँ यिनी दुई कारणको आधारबाट त्यो बिउ बुटो हुने सामर्थ्यको हुन्छ, बुटोबाट फल हुने सामर्थ्यको हुन्छ। सबै त्यो बुटो हाँगा बिगाहरू लाग्नमा मट्टी पनि चाहिन्छ, पानी पनि चाहिन्छ। यिनको आडले त्यो बुटो जस्तै उम्रेर आए जस्तो अहिले हो यो पञ्चखण्डलाई पनि, यो शरीरलाई पनि अहिले जो उत्पत्ति हुने अहिले रूप धातु नाम धातुहरू पनि सबै हेतु पटिच सम्भूतम हेतु भङ्ग निरुद्धति। हेतु कारणमा तानिएर सम्भूतम उत्पत्ति हुन्छन्। जस्तै खण्डाच पञ्चखण्डहरू पनि आयतनाच छ आयतन, आँखा कान नाक जिब्रो शरीर मन भन्ने छ आयतन। धातु छ जस्तै 18 धातुहरू पनि यी सबै हेतु कारणमा पटिच तानिएर सम्भूतम उत्पत्ति हुन्छन्। हेतु भङ्ग निरुद्धति, कारण बिग्रेर विनाश हुने मात्रै छन्। कुनै प्राणी भन्ने पनि छैन, बनाउने भन्ने पनि छैन। के छ भन्दा खण्ड छ, आयतन छ, धातु छ। त्यसलाई छोटकर यहाँ भन्ने भने रूप धातु छ, नाम धातु छ, नाम रूप छ, मन छ, शरीर छ। हो यो सबै कारणले बनिएको, कारण बिग्रिँदाखेरि बिग्रिन्छ। हो यो यसको कारण के हो भन्दा जस्तै कि अहिले यो नाम रूप बन्नको लागि अविद्या भयो, तणहा भयो, उपादान भयो, कर्म भयो। अविद्या तणहा उपादान कर्म हो यो क्लेशवट कर्मवटको आधारमा विपाकवट पञ्चखण्ड मात्रै भएको छ। क्लेशवट कर्मवटको आधारमा योगीहरू जम्मैवट कतिवट हन्? जम्मैवट कतिवट हन्? 3वटा के हुन् भन्नुहोस् त? क्लेशवट कर्मवट विपाकवट।
जस्तै क्लेशबाट कर्मबाट विपाकबाट भए क्लेशवटमा हेर्ने भने अंग कति छन्? क्लेश अंगमा 3 अंग, कर्म अंगमा कर्मवटमा कति अंग छन्? कर्मवटमा 2 अंग, विपाकवटमा हो यो क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ। जस्तै कर्म भने एउटा बिउ भयो, कर्म गरेपछि बिउ भयो कि भएन? अब त्यो बिउ उम्रिनको लागि के चाहिन्छ? के चाहिन्छ? क्लेश। के चाहिन्छ? क्लेश। जस्तै कि एउटा बिउ अन्यतर बीजम, एउटा बिउलाई रोप्यो भनेदेखि त्यो बिउ उम्रिनको लागि मट्टी पनि चाहियो, पानी पनि चाहियो। मट्टी पानीको आधारमा त्यो बिउ जस्तै बुटो भएर आउँछ। त्यस्तै कर्मलाई यता यो क्लेशको आधारले यो कर्मको बिउ, यो कर्म यसरी अर्को जाति हुने भएर आउँछ। क्लेश निख्रियो भने त त्यो कर्म जस्तै त्यो बिउले मट्टी र यो चिसो स्वभावलाई भेट्न पाएन भने उम्रिन सक्छ त? क्लेश निख्रियो भनेदेखि त्यो कर्मले कुनै प्रतिसन्धि फल दिन्छ त? अहिले अब तपाईँ हामीले गरिएका कर्म कति छन्? अहिले गरिएका तपाईँ हामीले पहिला गरिएका कति छन्? तपाईँ हाम्रो कर्म साँच्चै जम्मा हुने भने यो पृथ्वीमै नअट्ने हुन्छन्। हो ती अनगन्ती भएका यी कर्महरू त छन्, तर अहिले यो क्लेश निखार्दिन त? क्लेश निख्रिने बित्तिकै कर्मले क्लेशको आड पाएन भनेदेखि उम्रिन सक्छ त? फल दिन सक्छ त? क्लेशवटले कर्म हुन्छ, कर्मले विपाक शरीर हुन्छ। विपाक शरीरमा विज्ञान नामले सलायतन फस्छ वेदना। विपाक शरीर अहिले यहाँ विपाक शरीर 2 कोठो र 4 कोठो, यो चाहिँ विपाक हो। कार्य चाहिँ विपाक, विपाक भनेको फल, कार्य पनि भनिन्छ, विपाक पनि भनिन्छ। अहिले क्लेश र कर्म चाहिँ कारण हो, क्लेश र कर्म चाहिँ कारण हो। अहिले यो पञ्चखण्ड चाहिँ विपाक कार्य हो। र क्लेशले कर्म हुन्छ, कर्मले शरीर हुन्छ। शरीरबाट फेरि क्लेश उत्पत्ति हुन्छ। यसलाई भनिन्छ 3 वट्ट घुमेको। वट्ट भनेको चक्का जस्तो घुमिएकालाई वट्ट भनिन्छ। चक्का जस्तो घुमेकालाई के भनिन्छ? वट्ट। त्यही भएर संसार वट्ट दुःख तो मोचन थाय। संसार, संसारको वट्ट दुःख तो चक्का जस्तो घुम्ने क्लेशले कर्म, कर्मले विपाक, विपाकबाट क्लेश हो। यो कहिले पनि छुटकारा हुने बाटोमा नआइकिन चक्का जस्तो भएर यसरी चक्र घुमे घुम्ने भइएको हो। यो दुःखबाट मोचन थाय, छुटकारा हुनको निमित्त भनिन्छ भएन? हो यो वट्ट भने हो। यो यसरी घुमेकालाई वट्ट भनिन्छ। जस्तै यहाँ प्रतित्य समूह चक्रमा हेरौँ। अहिले यहाँ प्रतित्य समूह चक्रमा हेर्ने भने क्लेश वट्टमा कति अंग अरे? अविद्या, यही हेर्दा पनि हुन्छ। अविद्या, तणहा, उपादान हो नि क्लेशवट्ट हो। यो क्लेशवट्ट कार्य हो कि कारण हो? कारण। यहाँ समुदाय सत्य हो, अर्को शरीर बनाउने कारण। जब यो क्लेश भयो भने कर्मवट्ट नहो भनेर हुन्छ त? कर्मवट्ट चाहिँ कति अंग छन्? 2 अंग भनेस् त? यो संखार र भव, यो कर्म भव, यिनी चाहिँ कर्मवट्ट हो। यो कर्मवट्ट कहाँबाट आएको? क्लेशबाट। क्लेशवट्टबाट कर्मवट्ट हुन्छ, कर्मवट्टबाट हो यो चाहिँ विपाकवट्ट हो। अहिले यहाँ लेखिएको छ हो यो विपाकवट्ट हो। क्लेशले कर्म, कर्मले विपाक। अहिले अब जति हो तपाईँ हामीले यहाँ पुण्यावि संखार, अपुण्यावि संखार, आनिन्जावि संखार भनेर संस्कार कति प्रकारले गरिएको छ? 3 प्रकारले संस्कार गरिएको छ। पुण्य संस्कार, अपुण्य संस्कार, आनिन्ज संस्कार। पुण्यावि संस्कार, पुण्य अभि संस्कार। पुण्य विशेष संस्कार भनेको गरिएको, पुण्य विशेष गरिएको। अपुण्यावि संस्कार, अपुण्य पाप कर्म विशेष गरिएको। आनिन्जावि संस्कार, जप तप ध्यान भावना विशेष गरिएको। अहिले यिनी जे गरे पनि पुण्य गरौँ या पाप गरौँ या जप तप ध्यान गरौँ, अविद्याको आधारबाट गरे जति सबै के हुन्छ? पुण्य गरे पुण्य संस्कार, पाप गरे अपुण्य संस्कार, अनि यता जप तप ध्यान गरे आनिन्ज संस्कार। किन? यसको जरो नै अविद्या भएको हुनाले।
यदि विद्या ज्ञानको आधारबाट गरिएको जति सबै के हुन्छ त भन्दा मार्ग के हुन्छ मार्ग सत्य हुन्छ। किन भन्दा अहिले जम्मै छन् आर्य सत्य कति छन् जम्मै आर्य सत्य कति छन् 4 आर्य सत्य जस्तै समुदय सत्य दुःख सत्य निरो सत्य मार्ग सत्य। आजसम्म तपाईँ हामीमा कति सत्य छन् कति सत्यले घुमिएको दुई सत्यले मात्र घुमिएको। दुःख बनाउने दुःख बन्ने दुःख बनाउने दुःख बन्ने दुःख बनाउने दुःख बन्ने त्यति मात्रै। सुख बनाउने सुख बन्ने छ त सुख र सुखमा पुर्याउने निरोध सत्य र मार्ग सत्य कहिले पनि भएन। सुख भनेको निरोध सत्य निर्वाण सुखमा पुर्याउने भनेको मार्ग सत्य। दुःख र दुःखमा पुर्याउने फेरि दुःख दुःखमा पुर्याउने दुःख दुःखमा पुर्याउने दुःख दुःखमा पुर्याउने यति मात्र घुमेको छ। सुख र सुखमा पुर्याउने कहिले पनि मिलेन। अहिले जति छन् यावत प्राणीहरू कुनै जन्म पनि भएका अहिले रहेका प्राणीहरूलाई सुख र सुखमा पुर्याउने मिल्यो होला अहिले रहेका प्राणीहरूलाई कुनै जन्म पनि मिल्यो होला मिलेन। मिलेका त छैनन् नि त अहिले रहेका प्राणी भनेपछि मिल्यो त सुखमा पुर्याउने र सुख मिलेका त सुखमय भइसक्नु भयो सुखमय भइसक्नु भयो। एक भगवानको शासन अनुसारले बुझ्न सक्ने ज्ञान तेज भएका सुखमयमा पुग्नुभयो। जति ऊ सुखमयमा पुग्नुभयो छानिँदै छानिँदै तेजिला तेजिला छानिँदै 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 सुखमा पुग्नुभयो। रहेका चाहिँ के हो छनौटा रहेका चाहिँ के हो तपाईँ हामी चाहिँ के हो छनौटाको समय फेरि आयो। अब फेरि छान्न मिल्दैछ अब फेरि छान्न मिल्दैछ। अब छान्दाखेरि राम्रोमा आइयो भने त आफ्नो पालो आएछ अझै पनि रहियो छनौटाबाट रहियो भने त कहिले हो कहिले र यतिखेर चाहिँ रहने कि अब नरहने अहिले अब नरहने हो भने सुख र सुखमा पुर्याउने यिनी दुईटा चाहिँ हुन पर्यो। अहिले दुःख र दुःखमा पुर्याउनेले गर्दाखेरि तपाईँ हामी घुम्न परिरहेछ। यी दुःखमा पुर्याउने समुदय सत्य यहाँ दुःख सत्य फेरि यहाँ समुदय सत्य। अहिले यहाँ शरीर छ यसैमा तणखा उपादान कर्म या कर्म हुन्छ यही मृत्यु हुने बित्तिकै फेरि जाति। अब यहाँ हेरौँ न अहिले यो शरीर यो चक्रबाट फेरि यो शरीरमा बुझ्नुपर्छ है। अहिले यो शरीरमा हेर्नु भनेदेखि आँखा कान नाक जिब्रो शरीर मन यति छन्। यहाँभन्दा बढ्ता छन् त आँखा कान नाक जिब्रो शरीर भन्दाखेरि सबै सिङ्गै शरीर अनि मन। अहिले हो यिनी छेउडा द्वार नै सम्पूर्ण यिनी क्लेश आउने द्वार हुन्। अहिले आँखा खोलौँ त आँखा खोलेमा सती होस भएन भनेदेखि तँखा आइहाल्छ। आँखा खोल्ने बित्तिकै आँखाले रूपलाई देख्यो देख्ने बित्तिकै राम्रो लाग्यो के भयो राम्रो लाग्यो राम्रो लाग्यो राम्रो लागेको रूपलाई हेर्ने बित्तिकै छोडिन्छ कि हेरिराखिन्छ हेरिराखिन्छ। हेर्दाखेरि हेरिराखेको आनन्दमा बसेछ वेदनाले भोग गरेको छ। हेर्दा हेर्दै मन पर्यो के भयो मन पर्यो भन्दा कहाँ आइपुग्यो आँखाको ढोकाबाट तँखा भयो। तँखा केबाट हो क्लेशबाट तँखा केबाट हो तँखा क्लेशबाट मन पर्यो भन्ने बित्तिकै मन परेर रोकिन्छ कि तानिन्छ उपादान उपादान पनि केबाट हो यो सही सत्यलाई जानेर तानिएको कि नजानिकन तानिएको हो। यो तानिनेमा सँगसँगै अविद्या पनि छ कि छैन क्लेशबाट कति अङ्ग भए तानिएकाले गर्दा यत्तिकै छोड्छ कि त्यहाँ कर्म गर्छ त्यसमाथिबाट अब त्यो आफूलाई चाहिएको मन परेपछि चाहिँदाखेरि मनलाई पनि चाहियो सबैलाई चाहियो मनले पनि चाहिएको काम गर्न थाल्यो वचनले पनि कायले पनि कर्म भयो। जब यो तणखा उपादान कर्म भयो भन्ने बित्तिकै यहाँ समुदय सत्य भयो कि भएन अर्को जन्मको कारण बन्यो हो। यो कर्मले यहाँ मृत्यु हुने बित्तिकै कम भवा पचया जाति जस्तो बिउ छ उस्तै बुटो यहाँ उम्रिनै पर्यो जस्तो बिउ छ उस्तै प्रकारको बुटो उम्रिनै पर्यो। यहाँ गएछ पाप कर्म हे भगवान मलाई नरकदेखि डर लाग्छ मलाई नरक जान नपरोस् भगवान भन्दै भगवानलाई पुकारौँ। यहाँ भएको छ नराम्रो कर्म
भगवानसँग माफ मागौँ नरक गइन्छ कि गइन्न होला? गइन्छ। ए भगवानले माफ दिनाले फल्नालाई चाहिँ नरक जान परेन अरे भन्ने छ त छैन। आफूले रोपेको छ खुर्सानीको बुटो, त्यसैलाई जलमा लगाइराखेको छ। हे भगवान मलाई त खुर्सानी मन पर्दैन, यहाँबाट आँप फलाइदिनुहोस् भगवान, आँप फलाइदिनुहोस् भनेर प्रार्थना गर्ने भने आँप फल्छ होला? किन फल्दैन? खुर्सानीको बिउ हुनाले जस्तो बिउ छ त्यस्तै फल त्यस्तै स्वभाव छ, जस्तो कर्म छ त्यस्तै फल त्यस्तै स्वभाव यता भोग्नु पर्छ। अब यहाँ कर्म गरेछ अकुशल, फल खोजेछ कुशलको, मिल्छ त? मिल्दैन। त्यसो हो त भगवानले दिलाएर हुने कुरा पनि होइन, भगवानले दिलाएर हुने कुरा पनि होइन, कसैले बनाएको पनि होइन, कसैले बनाएको पनि होइन। अरे हेतु पटिच्च सम्भूतम हेतु भङ्ग निरुद्धति, हेतु अविद्या तणहा उपादान कर्म आदि गरेका हेतु कारणले गर्दा सम्भूतम उत्पत्ति भएको यो नाम रूप पञ्चखण्ड धातु हो। अरे यो धातु यो आयतन अहिले हेतुले गर्दा उत्पत्ति भएको अरे। अनि हेतु भङ्ग जब यो हेतुलाई टाकटुकलाई निभाइयो भनेदेखि निरुद्धति, यो पनि खण्ड पनि निप्छ। कारण निभाइयो भने खण्ड भने के हुन्छ? कारण निभाइयो भने खण्ड पनि निप्छ। बिचारा मार सुन्ने श्रद्धा छैन त्यसको, ऊ त तर्साउन आएको बुझुस् भनेर सेला भिक्षुणीले उपदेश गर्दै हुनुहुन्छ। मारलाई बुझ्ने श्रद्धा छ त छैन, र उहाँले मसिने गरी बुझाउनुहुन्छ, तर मारले बुझ्न सक्दैन। र तपाईँ हामीलाई त बुझ्न जरुरत छ कि छैन? अहिले हेतु पटिच्च सम्भूतम, हेतु कारणमा तानिएर सम्भूतम उत्पत्ति भएको। अरे कारण हेर्ने भने क्लेशबाट कर्मबाट, यिनी अरू उनके कारण हुन्। हो यो कारणमा तानिएर यता कार्यखण्ड उत्पत्ति भएको। विज्ञान नामहरू चलाइतन फस्छ वेदना, यो कारणमा तानिएर उत्पत्ति भएको हो। यो क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा विपाक हुन्छ। क्लेशले गर्दाखेरि कर्म हुन्छ, कर्मले गर्दा क्लेशले कर्म, कर्मले विपाक। अनि यही विपाकबाट फेरि के हुन्छ? क्लेश हुन्छ। यही विपाकबाट के हुन्छ? क्लेश भने अविद्या तणहा उपादान। अविद्या, अविद्या भनेको चारै आर्य सत्य नजानेको अविद्या। सही दुःख सत्यलाई पनि जान्दैनौँ, दुःखको कारणलाई पनि जान्दैनौँ। निरुद्ध सत्य निर्वाणलाई पनि जान्दैनौँ, निर्वाण जाने बाटो पनि जान्दैनौँ। होइन, चार आर्य सत्य नजानेकालाई अविद्या भनिएको छ। भने चार आर्य सत्य नजानेको रूपले हो कि मनले हो? जान्ने पनि रूपले हो कि मनले हो? त्यसो सही नजानेको नाम, मनलाई नाम दिँदाखेरि के नाम दिने? अविद्या हो। सही नजानेको मन चाहिँ अविद्या हो। अब यो मनलाई नाम दिन पर्यो। सही नजान्दाखेरि अनि जे देख्यो भने त्यसमा तानिन्छ कि तानिन्न? आँखामा अनेक प्रकारका रूप देख्यो भने त्यसमा पनि तान्नेकै छ, त्यसमा पनि माया भएकै छ, लोभ भएकै छ। कामगुणमा पनि तान्नेकै छ, धन सम्पत्ति कमाउन पनि तान्नेकै छ, छोराछोरीतिर पनि तान्नेकै छ, परिवारतिर पनि तान्नेकै छ, साथी सङ्गीतिर पनि तान्नेकै छ, अनेक प्रकारका शब्दहरूसँग पनि तान्नेकै छ, अनेक प्रकारको दृश्यहरूसँग पनि तान्नेकै छ। फुर्सद भयो भन्ने बित्तिकै सलाउन टिभी भिडियोतिर पनि तान्नेकै छ। समय मिल्यो भन्ने बित्तिकै मिठो स्वर मधुरो स्वर भएका गीत भजनहरूतिर पनि तान्नेकै छ। अनि एकछिन बसेपछि बसेको बेलामा मान्छे जनताको बिचमा जाँदा सुगन्धतिर पनि तान्नेकै छ। तल लाग्यो भनेदेखि जिब्राले खोज्ने मिठो मिठो भन्नेतिर पनि तान्नेकै छ। शरीरलाई पनि राम्रो राम्रो स्पर्श हुन तानिन्छ कि तानिन्न? कामगुणमा पनि तान्नेकै छ, भवमा पनि तान्नेकै छ। भवमा पनि रमाउँछ कि रमाउन्न? भवमा पनि रमाइरहेको छ, तानिरहेको छ। तणहाले केले तानिएको? अहिले जो मिलेको भवमा पनि दुखी गरिब गरिबकै भवमा रमाएको छ, महाजन महाजनकै भवमा रमाएको छ, कुकुर कुकुरकै भवमा रमाएको छ, किरा किरैको भवमा रमाएको छ। आफ्नो भवमा रमाएको यो भवले पनि रमाइरहेको छ। कोही उही भवमा गएर तानिन्छ। ए मरेपछि त ढुक्कै भएर रसी लगाउने के लगाउने पनि हुन्छ कि भन्न? मरेर भ्याइएकामा गएर तानिएको छ। उच्छेद दृष्टिले सहित भइएको उही भव तणहा हो। यो
अविद्याको साथमा यो तणहा हुन्छ, तणहामा फेरि तानिने उपादान हुन्छ। हो यो रमाउने इच्छा गर्ने तणहा पनि अन्त हुन्छ कि मनमा हुन्छ? सही नजानेको अविद्या पनि कहाँ हुन्छ? सही नजानेको मन अविद्या, तानिएको मन नि, लोभ गर्ने मन तणहा, राग मन तणहा, माया मन तणहा, काम इच्छा मन तणहा। अरे वस्तुमा तानिने, जेमा पनि तानिने तणहा। अनि त्यसमा आसक्ति हुने फेरि उपादान। यो नभई त हुँदैन मलाई, आसक्ति हुने। कसो हो? आसक्ति हुने के हो? आसक्ति हुने उपादान। अरे अलिकति 2-4 जना मान्छे एउटै पत्थरमा ग्रुप भयो भने आफूले परबाट देखेछ, पर बसिराखेछ, अनि आएर बिक्री गर्ने पनि भर्खर पिन्दा हो। मान्छे ग्रुप छन्, निकै ठुलो समस्या माल हेरे जस्तो हेरिरहेछन्, अलि परबाट देख्नेलाई बसिसक्नुहुन्छ त? ए ठुलै होला यो त, म पनि जान्छु, हिस्सा भए पनि। तानिन्छ कि तानिन्न? हो यो तानिने भने अन्तबाट हो कि मनबाट हो? त्यस्ता इच्छा गर्ने, लोभ हुने, तानिने इच्छा गर्ने मन अरू के तणहा हो? मन हो। मनको स्वभावलाई नजान्नेकालाई अविद्या भनेर नाम दिएको, इच्छा गर्नेलाई तणहा भनेर नाम दिएको, तानिने आसक्तिलाई उपादान भनेर नाम दिएको। हुन त यही मन हो। के हो? अनि त्यो मनमा जब यिनी अविद्या, तणहा, उपादान भन्ने चिज राम्रा चिज हुन् कि नराम्रा चिज हुन्? यिनी जब मनमा भयो भने बस्न आनन्दले बस्न दिन्छ कि यहाँबाट उफार्छ? त्यहाँ के रहेछ हेर्न पर्यो, म पनि गएर के रहेछ भनेर यहाँबाट बसी खानु दिन्न, पुऱ्याएरै छोड्छ। त्यहाँ जा कि जा, पुऱ्याइदेखि पुऱ्याइदै, डराउँदै लान्छ कि लान्न? बसी खानु दिन्छ त? दिँदैन। जब मनमा क्लेश भयो, क्लेश हुने बित्तिकै भित्र त जलाउन थालिगयो। शान्ति छ त? शान्ति दिन नसक्ने अशान्ति मात्रै फैलाउने भएको हुनाले यिनी तिनटाको नाम चाहिँ क्लेश हो। के हो? किली शान्ति सताए छैन क्लेश हो। सता प्राणी होला किली शान्ति, दुःख दिने, कष्ट दिने, जलाउने, तकलिफ दिने, मैला बनाउने, धमिलो बनाउने भइएको हुनाले क्लेश। मनलाई धमिलो बनाउँछ, मैला बनाउँछ। जब मनलाई मैला बनाइदियो, जब मैला भनेको अरू के मल हो, मनमा के उत्पत्ति भयो? मल उत्पत्ति भयो। अब कर्मको बिउ रोपिदिनु, के रोपिदिनु पर्यो? अब कर्म हुने बित्तिकै मलमा गएर यता बिउ रोप्यो, बिउ रोप्दा यता विपाक फेरि कति मिल्छ? यता कर्मको के गर्यो? बिउ रोप्यो, यहाँ क्लेश भयो। हो त क्लेश मनबाट यहाँ कर्मको बिउ भयो। क्लेशले कर्म भयो, कर्मले यता विपाक शरीर, अनि फेरि विपाक शरीर मिल्दाखेरि यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन छँदैछन्। यसैबाट फेरि क्लेश उत्पत्ति हुन्छ। आँखाको ढोकाबाट, नाकको, कानको, जिब्राको, कायको, मनको, यिनी द्वारबाट फेरि क्लेश हुन्छ कि हुन्न? यही शरीरबाट फेरि क्लेश हुन्छ। त्यही क्लेशले फेरि कर्म भइदिन्छ। कर्मले फेरि विपाक, क्लेश, कर्म, विपाक, क्लेश, विपाक। अनि विपाकबाट फेरि के हुन्छ? निस्किने बाटो छ त? हो, यसलाई भनिएको चक्र। संसारको चक्र भने के हो भन्दा यही हो, क्लेश, कर्म, विपाक। क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ, त्यही विपाक शरीरबाट फेरि क्लेश हुन्छ। त्यही भएर न हेत देव ब्रह्मा वा संसार सतिकारको। संसार, संसारमा चक्षु, रूपम, पटिच्च, चक्षु विज्ञान, यसलाई पनि संसार भनिन्छौँ। देख्ने मन देखेबाट राम्रो भाव तानिने, आसक्ति हुने, जोडिँदै जाने स्वभावलाई के भनिन्छ भन्दा संसार। के भनिन्छ? कान शब्द ठोक्यो, सुनेको मन, मन पर्यो, तान्यो, तणहा, उपादान, कर्म, यो अरू हो कि संसार हो? योगीहरू संसार कहाँ छ? ए यो शरीरै के हो? संसार। यो शरीरै संसार हो। यो शरीरै संसार। आँखा संसार, कान संसार, नाक संसार, जिब्रो संसार, काय संसार, मन संसार।
अहिले नहेत देव ब्रह्मा वा संसार सती कारको संसार हो यो संसारलाई कारको बनाउनमा देव ब्रह्मा वा कुनै देव ब्रह्मा पनि नहेत होइनन् बनाउने देव ब्रह्माले होइन अरे हे भगवान मलाई किन यो दुःख दिनुभयो भनेर उनलाई दोष नदिनु उनको कसुर छैन कसुर कसको उनलाई दोष नदिनु अरे शुद्ध धम पवतन्ती हेतु सम्भार पचया कुनै सत्ता प्राणी मनुष्य देवता ब्रह्मा भने केही नमिचिएको शुद्ध धर्मको लहर मात्रै चलेको छ शुद्ध धर्मको लहर मात्रै अरे अहिले हो यो अविद्या हो यो अविद्या कुनै मान्छे हो अविद्यालाई मान्छे भन्न सकिन्छ नजानेको मन हो नि त कुनै व्यक्ति हो त त्यसमा मान्छे होइन भने कुनै देवता हो त कुनै प्राणी हो त त्यसो कुनै प्राणी नभइएको कुनै मान्छे देवता भन्ने नभइएको यो के हो भन्दा अविद्या धर्म के हो धर्म भन्नेमा सबै राम्रो होइन राम्रो धर्म नराम्रो धर्म अविद्या धर्म हो नजाने धर्म हो जो तडा लोभ गर्ने पनि कुनै व्यक्ति हो त लोभ भयो मनमा लोभ भयो लोभ मन उत्पत्ति भयो हो त्यो लोभ मनलाई लोभी मनलाई हेर्नुहोस् त मान्छे हो त कुनै देव ब्रह्मा हो त कुनै पशु प्राणी हो त अरू के लोभ हो त्यसमा तान्यो आसक्ति भयो हो त्यो आसक्ति भएकालाई राम्रो गरे हेर्नुहोस् त मान्छे जस्तो छ म जस्तो छ मेरो पनि हो त मलाई पनि हो त अहिले यहाँ अविद्या तणखा उपादानलाई हेर्नुहोस् त म हो मेरो पनि हो त मलाई पनि छ त शुद्ध धर्म हो म मेरो सप्त प्राणी स्त्री पुरुष केही नमुछिएको धर्म हुनाले यसलाई शुद्ध धर्म भनिन्छ हामीले नजान्दाखेरि मुछेको छौँ फल्न त पुरा लोभी छ लोभी चाहिँ अरू के तणखा हो आफूले भनिन्छ फल्न त बहुत लोभी छ फल्न त बहुत रिसाहा छ कुनै व्यक्ति रिसा हुन्छ रिस व्यक्ति हो त रिस उठेको मन भयो हो त्यो मनलाई हेर्नुहोस् त म हो मेरो हो त मलाई हो त कुनै सत्ता प्राणी हो त रिस उठेको मन उत्पत्ति भयो अब बसिरहेको छ त त्यो बस्दैन कति बेर अडिन्छ त भन्दाखेरि एक क्षणिक पनि छैन अहिले यहाँबाट तपाईँहरूको कानमा शब्द ठोकिने बित्तिकै सुनेको मन भयो कि भएन कति बेर अडिन्छ बन्यो भन्ने बित्तिकै बिग्रिसक्यो त्यस्तै रिस उठ्यो भन्ने बित्तिकै बिग्रिसक्यो अर्को नयाँ नयाँ उत्पत्ति भइरहेको मात्रै हो नयाँ नयाँ उत्पत्ति भइरहेछ बिग्रिरहेछ नयाँ उत्पत्ति भइरहेछ बिग्रिरहेछ पानी बगिरहेछ आइरहेछ खोलो जस्तो बग्ने बगिरहेछ माथिको आइरहेछ बगिरहेछ गइरहेछ आइरहेछ सबै यो लहर मात्रै छ अरे अनि त्यो रिस उठेको भने म पनि होइन मेरो पनि होइन मलाई पनि होइन कुनै सत्ता प्राणी पनि होइन यो तान्ने आसक्ति उपादान पनि कुनै प्राणी हो त त्यसो यो कारणमा यो क्लेशमा हेर्ने भने प्राणी छ त यो कर्म कायले वचनले मनले गरिन्छ प्रमुख मन चेतना अब यस्तो गर्छु भनेर तागतिलो भएको चेतनालाई कर्म हो भनिन्छ हुन त चैतसिक सबै 52 चैतसिक छन् 52 चैतसिक त्यसमा वेदना र संज्ञा चैतसिकलाई हटाउने भने 50 वटा संस्कार चैतसिक हो त्यो भित्र संस्कार भइएको संस्कार भनेको तेजिलो टाठो भइएकोलाई यसलाई भनिन्छ चेतना हो त्यो चेतनालाई भगवानले कर्म हो चेतना नै कर्म हो चेतना नै के हो कर्म हो धर्म सुन्न जाम कि नजाम होइन जान्छु टाठो भएको तेजिलो भयो जान्छु निर्णय गर कर्म भयो हो यो तेजिलो भएको चेतना यो कर्म हो अनि त्यो चेतनालाई हेर्नुहोस् त कुनै व्यक्ति हो त कुनै देव ब्रह्मा हो त कुनै सत्ता प्राणी छ त कुनै सत्ता प्राणी नबुझिएको यो पनि चेतना धर्म हो के हो अनि यो पनि धर्म हो यो पनि धर्म हो यो भएर व्यक्ति भइदिन्छ त अहिले यहाँ विज्ञान नाम्रो सलायतन फस्छ वेदना पञ्चखण्ड विज्ञान यता मृत्यु भयो उता माताको गर्भमा जे जस्तो प्रकारले तान्य छ त्यही अनुसारले माताको गर्भमा कलकलाउँदो पानीमा जान्ने स्वभाव मात्रै छ हो त्यो स्वभावलाई हेरौँ त मान्छे जस्तो छ
जुन गर्भवासमा उत्पत्ति हुँदाखेरि मान्छे हो त पछि आएर लोकले मान्छे भनेर भनिदिँदाखेरि बल्ल मान्छे भन्नु पर्ने रहेछ भनेर मान्छे भनाइको के भएको साँच्चैमा गर्भवासमा सुरुकमा लिँदा पनि मान्छे हो त मान्छे होइन। अहिले यहाँ मान्छे भन्ने एक यहाँ केलाम न यो शरीरमा मान्छे भनेर एकै गरे यहाँ शरीरमा एकुन्टा टुक्राउँदै खोज्ने भने भेटिन्छ त भेटिँदैन। यथापट्टि च कठ्यादिम अगारन्ति भवुच्यति एवं पट्टि च अठ्यादिम शरीरन्ति भवुच्यति। यथापट्टि च कठ्यादिम काठ लकडी आदि सबै जुटाएर खडा गरिएकोलाई जस्तै अगारन्ति भवुच्यति घर भनेर भनिन्छ। जस्तै लकडी खामा ठडाइयो टिन लगायो सबै भित्तो लगायो अनि मान्छे बस्ने गरियो भनेदेखि त्यसलाई के भन्यो पहिला नठडाउँदै थुपारेको बेलामा घर भन्ने थियो त त्यतिखेर त यो खाँबो यो भित्तो यो इटा यो सिलमेट यो टिन यो काँटी जब यसरी ठडाएर मान्छे बस्दाखेरि त के भन्यो मान्छे नबसिकन भिक्षु बस्दाखेरि बिहार भन्यो। घर गएर बिहार बनिदिन्छ बिहार भन्ने त लोकको भनाइ मात्रै हो घर भन्ने पनि भनाइ मात्रै हो। साँच्चैमा घर छैन साँच्चैमा घर छैन। अरे जस्तै अग्नि प्रदीप्त आगो लाग्यो भने पनि कसैको घरमा आगो लाग्छ त कसैका घरमा आगो लाग्छ त घरै त छैन आगो पनि लाग्दैन। आगो लाग्यो भने केमा लाग्छ लकडीमा छानोमा भित्तोमा आगो लाग्छ कि लाग्दैन घरमा चाहिँ लागेको छ त घरमा लाग्दैन। किन लाग्दैन घरमा भन्दा घर नै छैन। साँच्चैमा घर छ त त्यस्तै मान्छे भन्ने कुरा पनि अहिले यहाँ यो छालालाई उकाएर हेरौँ छाला मान्छे हो त मासुलाई थुपाएर हेरौँ मासु मान्छे हो त नसालाई एकातिर थुपारौँ हड्डीलाई एकातिर थुपारौँ खुन एकातिर थुपारौँ आन्द्रा एकातिर भुँडी एकातिर फोक्सो एकातिर मुटु एकातिर कलेजो एकातिर पृथ्वी धातु सबै 20 प्रकारका आप धातु र्याल एकातिर सिगान एकातिर खका एकातिर दिशा एकातिर पिसाब एकातिर खुन एकातिर सबै आप धातु 12 प्रकारका थुपारौँ सबै एक एक गरेर थुपारौँ त कुन चाहिँ मान्छे भन्ने छ त सबै उसको जग्गामा राख्दिम भर्दिम हड्डीलाई चाहिँ प्रमुख राखौँ पहिले सुरु अनि त्यसलाई अब मासु लगाइदिउँ फेरि खनाइदिउँ सबै नसाहरू राख्दिउँ अनि मासुमाथि फेरि बोक्रो लगाउँदै आन्द्रा भुँडी सब उसको जग्गामा राखेर अनि सट्ट बाहिरबाट पातालो बोक्रो लगाइदिँदाखेरि यसो हेर्दा मान्छे भन्ने भयो कि भएन मान्छे भन्ने नाम राख्यो छोरो मान्छे छोरी मान्छे भन्ने। साँच्चैमा मान्छे भन्ने छ त यथापट्टि च कठ्यादिम अगारन्ति भवुच्यति एवं पट्टि च अठ्यादिम शरीरन्ति भवुच्यति। यथा जस्तै कठ्यादिम काठ लकडी आदि सम्पूर्ण जुटाएर बनाइएकालाई अगारन्ति घर भनेर भवुच्यति भने झैं एवं यस्तै प्रकारले नै अठ्यादिम हड्डी नसा मासु आदि जुटेर यो आकार बनाएकालाई शरीरन्ति भवुच्यति शरीर मान्छे फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने चलन मात्रै भएको साँच्चैमा छैन। साँच्चैमा रूपमा हेर्ने भने पृथ्वी आप तेज वायु 4 धातु छ। मनमा हेर्ने भने चित्त चैतसिक चित्त एक प्रकारको 52 किसिमको चैतसिक त्यति मात्रै छ त्यहाँभन्दा बढ्ता छ त त्यहाँभन्दा बढ्ता छैन। अरे अहिले हो यो पञ्चखण्डमा यति मात्रै सुरु गर्भवासमा उत्पत्ति हुँदा पनि कलकलाउँदो पानी हो त हृदय वस्तु रूपमा गएर जान्ने विज्ञान चित्त भइदियो हृदय वस्तु रूपमा चित्त भइदियो। त्यतिखेर सुरु जन्म लिएको गर्भमा धारण भएको के हो रूप र मन नाम रूप हो। पहिले सुरुको चित्तलाई भनिन्छ विज्ञान चित्त त्यसलाई भनिन्छ प्रतिसन्धि विज्ञान के भनिन्छ किन यहाँ मृत्यु हुने बित्तिकै यो संस्कारले गर्दा यहाँ जोडिएको हो नि त यता संस्कारको कारणले जोडिएको हुँदाखेरि प्रतिसन्धि विज्ञान। अहिले हो यो प्रतिसन्धि विज्ञानको आडबाट यता नाम रूप यता चैतसिक भयो यहाँ रूप भयो हो यो नाम रूपको आडले फेरि यता सलायतन षड आयतन 6 आयतन आँखा कान नाक जिब्रो शरीर मन। जब यो सलायतनको कारणले यहाँ फस्छ भयो आँखा छन् र रूप ठोकिने भयो कान छ र शब्द ठोकिने भयो नाक हुनाले गन्ध ठोकिने भयो जिब्रो हुनाले काय हुनाले फट भयो मन हुनाले
हो यो फस्स पनि कहाँबाट भन्दा आँखा कान नाक जिब्रो शरीर मनबाट 6 प्रकारका फस्स भयो। फस्स मुताबिक यहाँ वेदना सुख दुःख उपेक्षा भनेर यहाँ वेदना भयो। हो यो पञ्चखण्ड पनि यहाँ हेरौँ त अहिले यहाँ विज्ञान यहाँ पनि विज्ञान जान्ने चित्तमा छ। नाम रूप चैतसिक रूप छ। कुनै व्यक्ति हो त कुनै मान्छे हो त कुनै सत्ता प्राणी छ त। अच्छा यहाँ सलाहतमा हेरौँ आँखा यहाँ चक्षु प्रसाद श्रोत प्रसाद घान प्रसाद जीव प्रसाद काय प्रसाद अनि मन हो। यिनी पनि कर्मले बनाइरहेको आफूले हो त। अनि कर्म त आफू होइन भनेदेखि कारण बनेको आफ्नो हुन्छ त। यो पनि आँखा कान नाक जिब्रो शरीर मन यो पनि कुनै व्यक्ति होइन। कुनै व्यक्ति हो त कुनै स्त्री पुरुष हो त। जस्तै फस्स ठोकिने छोइने स्वभाव फस्स स्पर्श चैतसिक त्यो पनि कुनै व्यक्ति हो त। जब त्यो स्पर्शको कारणले यहाँ सुख दुःख उपेक्षा भन्ने 3 प्रकारका वेदना हुन्छ कि हुन्छन्। अब योगीहरू बस्दाखेरि यतिखेर त दुख्ने बोल्ने केही छैन आनन्द छ। के वेदना भएछ भने सुख वेदना। दुख्दै आयो अलि अप्ठ्यारो हुन थाल्यो के वेदना हुँदैछ आनन्द पनि होइन दुःख दिएको पनि होइन बिच खाले भयो भने उपेक्षा हो। यो वेदना पनि कुनै व्यक्ति हो त कुनै व्यक्ति होइन। यता हो यो पञ्चखण्ड बनाउने पनि अरूलेको संस्कारले हो कुनै व्यक्ति हो त हो। यो संस्कार बनाउने पनि केले हो अविद्याको आडमा संस्कार भयो। संस्कारले यहाँ पञ्चखण्ड भयो। अनि हो यो पञ्चखण्ड भयो। अहिले पञ्चखण्ड हुने बित्तिकै अब आँखा कान नाक जिब्रो शरीर मन यिनी 6 द्वारबाट यता तणा हुन्छ। देख्दा तणा हुन्छ सुन्दा तणा हुन्छ गन्धबाट तणा हुन्छ रसबाट तणा हुन्छ काय फटबाट तणा हुन्छ यो सोचाइबाट तणा हुन्छ। हो यो 6 इन्द्रियबाट यहाँ तणा हुन्छ कि हुन्न कुनै व्यक्ति भएको हो त व्यक्ति हो कि धर्म हो। हो यो पञ्चखण्ड पनि व्यक्ति हो कि धर्म हो। हो यो पञ्चखण्ड चाहिँ के धर्म भन्दा कार्य धर्म के धर्म यताको अविद्या संस्कार चाहिँ के धर्म हो कारण धर्म हो। यो पञ्चखण्ड चाहिँ के धर्म हो हो। यो पञ्चखण्डलाई फेरि यहाँ सही प्रकारले अब अष्टाङ्गिक मार्ग आचरण गरिएन यहाँ समाधि प्रज्ञाले जानिएन भनेदेखि यहाँ तणा हुन्छ कि हुन्न। तणा भयो भने तणा मात्रै अडिन्छ कि उपादानमा पुग्छ। तणहाले उपकार गरिदियो उपादान भयो उपादानले उपकार गरिदियो यहाँ कर्म भयो। अनि हो यो लोभ हुने तान्ने नि यो कर्म पनि कुनै व्यक्ति हो त यो पनि अरू हो कि धर्म हो धर्म। यो चाहिँ कार्य धर्म हो कि कारण धर्म हो कारण धर्म। फेरि यो कारण धर्मले यहाँ मृत्यु हुने बित्तिकै कर्म भव पचया जातिमा खण्ड कति मिल्छ हो। यो जातिबाट मिलेका हिँड्ने पञ्चखण्ड अरू हो कि कार्य हो कुनै सप्त प्राणी छ त शुद्ध धम पवतन्ति हेतु सम्भार पचया कुनै प्राणी सप्त प्राणी भनी नमुचिएको यता अविद्या संस्कार यहाँ पञ्चखण्ड हो। यो पञ्चखण्डमा तणा उपादान कर्म हो। यो तणा उपादान कर्मको कारणले फेरि यता जाति यता जरा मरण यहाँ कार्य फेरि यहाँ कारण कार्य कारण कार्य कारण कार्य कुनै सप्त प्राणी नमुचिएको शुद्ध धर्म मात्रै परिवर्तन भएको छ। म पनि होइन मेरो पनि होइन मलाई पनि होइन कुनै सप्त प्राणी पनि होइन। हामीले पो पहिला देखेको पुरा छापा गढेको हुँदाखेरि सप्त प्राणी देखिन्छ। साँच्चैमा सप्त प्राणी छ त सप्त प्राणी देख्नाले के हुन्छ त क्लेश हुन्छ। अलि यो पञ्चखण्डलाई खण्ड भएर जान्ने भने के सत्य जानिन्छ खण्ड खण्डको उदय भएर जान्ने बित्तिकै दुःख सत्य जानिन्छ। दुःख हो भनेर छर्लङ्ग चिनिसकेपछि त्यसमा इच्छा हुन्छ त यस्तो दुःख त फेरि पनि पाउन पा भन्ने हुन्छ त त्यो दुःखमा तानिन्छ त दुःख भएर छर्लङ्ग जानेको चाहिँ ज्ञान हो। त्यो ज्ञान चाहिँ मार्ग सत्य के सत्य जब दुःखलाई जानेपछि दुःखमा तानिन्छ कि दिक्क हुन्छ दुःखदेखि दिक्क हुन्छ दुःखदेखि छुटकारा हुने इच्छा हुन्छ दुःखदेखि अलग्गै हुने इच्छा हुन्छ। त्यो अलग्गै ठाउँ चाहिँ कहाँ हो अलग्गै हुन गएको चाहिँ के हो मार्ग। अलग्गै ठाउँ चाहिँ कहाँ हो अलग्गै हुन गएको चाहिँ के हो मार्ग सत्य र निरोध सत्य चाहिँ त्यहाँबाट जानुपर्छ।
सहीलाई जानेर मात्रै जानुपर्छ। सहीलाई नजानिकन त बाटो नै कता हो कता। सहीलाई जानियो भन्दैबाट जानेपछि तानिन्न। अहिले तानिएको किन हो? नजान्नाले। तानिएको किन हो? जानेदेखि तानिन्छ त। नजानिने र तानिने यिनी गुरु भएका छन् संसारमा। तपाईँ हाम्रा गुरु। नजानिने र तानिने के हो? अविद्या नजान्ने, तँडा तानिने। अविद्या तँडा हाम्रा गुरु। यसैको भरमा संसार चलिरहेको छ। हो यो तँडा अहिलेदेखि त होइन। तँडा द्वितीय पुरी शुद्धिग मध्यान्हम संसारम इथ भावन यथा भायम संसारम नाति वर्तते। तँडा यो तँडा भने द्वितीय पुरुष हो। कहिलेदेखि भन्दा दिग मध्यान्हम संसारम। संसारमा दिग मध्यान्ह बहुत लामो समयदेखि अगाडिदेखि बढ्ने कति लामो भयो अरे यो संसार। तपाईँ हामी सुरुदेखि नै नजिकको साथी नै बनाएर आइएको यो तँडालाई। अनि यो तँडाले के गर्छ त भन्दाखेरि इथ भावम यथा भावम। कहिले मनुष्य, कहिले देवता, कहिले पशु, कहिले कुकुर, कहिले भुसुन, कहिले झुसिलो, कहिले किरो, अनेक प्रकारको बनाएर नचाइरहेको छ। अनेक प्रकारको दुःख दिइरहेको छ। तर आफूले यसलाई दुःख दिएको चिनिन्न। पुरा आफ्नो लागि नजिकको मित्र भइरहेको छ। के भएको छ? अरू बाहिरी मित्र कोही पनि भएनन् भने पनि भित्री मित्र त छ कि छैन? यसो बाहिरी मित्रसँग यसो गफ गरेर भुलिएको बेला भुलिराखेको छ। अब बाहिरी मित्र कोही पनि भएनन्, एक्लै भइयो भने कोसँग बसिन्छ? अहिलेदेखि हो त यो? होइन, यो त किन यो चाहिँ नजिकको मित्र भयो भन्दाखेरि यो दुःख सत्यलाई नजान्दाखेरि, अविद्याले गर्दा। सही नजान्नाले, सही नजान्नाले दुःखलाई जानिन। दुःखलाई नजानेपछि दुःखमा रमाइन्छ शरीर। यो दुःख सत्य हो। यो दुःख सत्यलाई नजान्दा यो शरीरमा रमाइन्छ। शरीरमा रमाइन्छ। शरीरले गर्दा बाहिरी विषयमा पनि रमाइन्छ। रमाएको अरू हो कि तँडा हो? तँडा। अविद्याले गर्दा तँडा। तँडामा उपादान, उपादानले कर्म, कर्मले फेरि जन्म। जस्तो कर्म छ त्यस्तै जन्म। यसमा न्याय अन्याय छैन, एक बराबर छ। जस्तो कर्म छ त्यस्तै जन्म। कसैलाई पक्षपात छ त? कसैलाई पक्षपात छ त? यो त मनुष्य लोकमा पनि बहुत ठुलो ठाले व्यक्ति हो। यसलाई त अहिले नरक गिर्न दिएर हुन्न भन्छ त? भन्दैन। जस्तो कर्म छ त्यस्तै फल। जस्तो कर्म छ त्यस्तै फल भइहाल्छ। हो त्यसो हुँदाखेरि अहिले यो चाहिँ के हो भने कुनै व्यक्ति नमुछिएको हेतु पटिच सम्भूतम हेतु भङ्ग निरुद्धति। हेतु कारणले गर्दा सम्भूतम भएको। कारण भङ्ग भयो भनेदेखि कारण निभ्यो भने कार्य पनि निभ्छ अरे। क्लेशवट पहानेन कमवट पहिनमेव होती अरे। क्लेशवटलाई हटाइयो, निभाइयो भनेदेखि कर्मवट पहिनमेव होती, आफै निभ्ने हुन्छ। विपाक वट स अरे। विपाक वट, यो वट चाहिँ विपाक वट स अनुपादान तो नथी दानी पुनः भवती। उत्पत्ति हुन नपाइकिन पुनः भव, फेरि अर्को जन्म चाहिँ जन्ममा नथी दानी, फेरि वापस जन्म हुँदैन। क्लेश निभाइयो भने कर्म निभ्छ। कर्म निभेपछि यता विपाक पनि निभ्छ। किन भन्दा क्लेशको कारणले कर्म भएको थियो। यो कर्मले गर्दा यहाँ विपाक भएको थियो। यही विपाकबाट क्लेश भएको थियो। अब क्लेश निभ्यो भन्ने बित्तिकै कर्म हुन्छ त? किन? यो कर्म क्लेशको कारणले भएको। क्लेशबाट पहानेन, जब क्लेशबाटलाई पहान मेटाइयो भन्ने बित्तिकै अब कर्म हुन्छ त? त्यो बिउ मट्टी चिसो शोभा पाएन भने उम्रिन्छ र? कर्मबाट पहिनमेव होती। जब कर्म मेट्यो, क्लेश पनि मेट्यो, कर्म पनि मेट्यो भने बिउ मास्यो कि मास्दैन? बिउ मास्यो पार बुटो हुन्छ त? विपाक वट स अनुपादान तो नथी दानी पुनः भवती। जब यो विपाकबाट उत्पत्ति हुनै पाएन, बिउ नै रोपिएन, उत्पत्ति हुनै पाएन, उत्पत्ति नभइकन नै फेरि अर्को जन्मलाई निभाएर जान्छ अरे। जन्म निभेको के हो? निर्वाण। जन्म निभेको नै दुःख निभेको, दुःख निभेको नै सुख भएको निर्वाण। त्यसो हुँदाखेरि क्लेशलाई हटाउन पर्यो। क्लेशलाई हटाउनको लागि अहिले यो क्लेश भन्ने अज्ञान, लोभी, तानिने, यति तिनटा। अज्ञानलाई, अज्ञान भने अरू के अन्धकार हो। त्यो अन्धकारमा बत्ती बाल्यो, बत्ती बाल्ने बित्तिकै के भयो? उज्यालो हुने बित्तिकै अन्धकार छ त?
यो अन्धकार कहाँ छ, यसलाई चाहिँ मैले धपाउँछु भन्न परेन। बत्ती बालिदिने बित्तिकै अन्धकार भाग्यो। हो यो अज्ञानलाई ज्ञान बनाइदिने बित्तिकै अज्ञान भाग्यो। अज्ञान किन भएको हो त अविद्या भन्दा दुःखे अज्ञानम अविद्या, दुःखे समुदयो अज्ञानम अविद्या, दुःखे निरोधो अज्ञानम अविद्या, दुःखे निरोधो गामिनी प्रतिपदाय अज्ञानम अविद्या। दुःख सत्यलाई नजानेको अविद्या, दुःखको कारण नजानेको अविद्या, निर्वाणलाई नजानेको अविद्या, निर्वाण जाने बाटो नजानेको अविद्या, नजानेको अविद्या। दुःख सत्यलाई नजानेको अविद्या हो भने दुःख सत्यलाई जान्दिने बित्तिकै अविद्या छ त? दुःखको कारण समुदय सत्यलाई नजान्दाखेरि अविद्या भयो भने समुदय सत्यलाई जान्दिने बित्तिकै अविद्या छ त? निरोध सत्य निर्वाणलाई नजान्दा अविद्या भयो भने निर्वाणलाई जान्दिँदा अविद्या हुन्छ त? मार्ग सत्य बाटो नचिन्नाले अविद्या भएको थियो भने बाटो जान्दिने बित्तिकै अविद्या हुन्छ त? त्यसो अविद्या कसरी हटाउने त भन्दा जानेर हटाउने। विद्या भयो भने अविद्या हट्यो। अनि जान्ने केलाई भन्दा दुःख सत्यलाई चाहिँ जान्ने। विशेष जाने चाहिँ के सत्यलाई हो? दुःख सत्यलाई जाने। दुःख सत्यलाई जान्ने बित्तिकै दुःखलाई जान्न नदिएको अविद्या हट्छ। दुःख सत्य भने यो पञ्चखण्ड। अहिले यो पञ्चखण्डलाई तपाईँ हामीले किन जान्न सकेन त भन्दा स्त्री पुरुष भनेर ढाकिदिएको छौँ। म मेरो सत्य प्राणले ढाकिदिएको छौँ। म मेरो सत्य प्राणले छोपिदिएको हुँदाखेरि दुःख सत्य त हरायो। देख्ने बित्तिकै सत्य प्राणी देखिन्छ। असली छ दुःख सत्य। असल चाहिँ के हो? दुःख सत्य। यो पञ्चखण्ड दुःख सत्य हो। तर देखिन्छ स्त्री पुरुष। देखिने चाहिँ के हो? देखिन्छ स्त्री पुरुष। जुन कुरा चाहिँ छैन त्यसलाई गएर देखिन्छ। जो चाहिँ छ त्यसलाई देखिँदैन। जुन छ त्यसलाई देखिँदैन। जो छैन त्यसलाई केले देखेको भन्दा पुरानो छापाले पहिलेदेखि नै यो मान्छे, यो पुरुष, यो स्त्री, यो शब्द, यो प्राणी भन्ने छापा गरिराखेको हुँदाखेरि त्यही छापाको झलक हो। जब सही बुझ्ने बित्तिकै यो चाहिँ लौकिक हो, लोकको भनाइको यो हो, सहीको यो हो, छुट्याउने ज्ञान हुन्छ कि हुन्न? जब हो यो छुट्याउने ज्ञान भयो, ज्ञान हुने बित्तिकै अज्ञानले जग्गा दिएको। अज्ञान हट्यो, सही देख्न थालेपछि तानिन्छ त? तानिन्न। जब दुःख सत्यलाई देखेपछि यो दुःख लिन पा भन्ने हुन्न। तानिने पनि काटिँदै जान्छ। जब तानिने काट्यो भने क्लेश काट्यो, क्लेश काटेकाले कर्म पनि काट्यो, कर्म काटेकाले जन्म पनि काट्यो। क्लेश पनि छैन, कर्म पनि छैन, जन्म पनि छैन, समुदय सत्य पनि छैन, दुःख सत्य पनि छैन भने त्यो ठाउँमा के छ? योगीहरू निर्वाण जाने बाटो मेसो पाउनु भयो? यही हो त बाटो भने मेसो पाउनु भयो। र आज एक दिन दुई दिन भन्दै जाँदाखेरि मेसो पाउँदै जानुहुन्छ। र समय पुरा भएको हुनाले र भोलि फेरि अगाडि बढाउला। आज चाहिँ यतिमै समाप्त गरौँ। दाता हुनुहुन्छ, आफ्ना पिता भन्तेजी उत्तेकरलाई उद्देश्य राखी उहाँको 84 वर्षको उपलब्धमा उहाँलाई प्रमुख राखी पिता भन्ते तीक्ष भन्तेजीलाई प्रमुख राखेर उहाँको 84 वर्षको उपलब्धमा उहाँको नाममा यसरी पुण्यहरू गरिदिँदै साथै आफ्नी माता द्रौपदीलाई उद्देश्य राखी अहिले उहाँ शासन ज्योति बिहारबाट शासन ज्योति बिहारकी गुरुमा शिलवती विचारी र लगायत उहाँकी ठुली छोरी रूपा साथै निरु देवी सिन्दा उहाँहरू सबै मेन्द्राबाट सबैले नै मिलिजुली यसरी आज दिनभरिको दान गर्नुभएको छ र दानी दातामाथि मित्री राखेर प्रतिवेक्षण गरेर लिनुपर्छ। साथै अरू अहिले यहाँ बनाउँदै गरेको, यहाँ निर्माण गर्दै गरेको यो धर्मालयको लागि भनेर आज पनि दान गर्नुभएको छ। यही लेउबाट नै उपासिका रोमादेवी घिमिरेले 3000 दान गर्नुभएको छ। सन्तोष आचार्य लेउबाट नै उहाँले 1000 दान गर्नुभएको छ यो धर्मालयको लागि। अनि यहाँ ध्यान शिविरमा जो चाहिने वस्तुहरू ल्याउनको लागि भनेर दान गर्नुभएको छ। यहाँ पाम्पीबाट घनश्याम साथै भीमादेवी पोखरेल पाम्पीबाट उहाँहरूले 2000 दान गर्नुभएको छ। एमाकला ग्यावाली पाम्पीबाट 2000 दान गर्नुभएको छ। माया देवी पाण्डे पाम्पीबाट 1500 दान गर्नुभएको छ। राधिका भट्टराई लेउबाट 1000 दान गर्नुभएको छ। ठुनठुन लेउबाट 3000 दान गर्नुभएको छ। कमल थापा यो लेउबाट नै 1000 दान गर्नुभएको छ। कोनातु भट्टराई लेउबाट 2000 दान गर्नुभएको छ।
अश्विन नान्डा लेउबाट 1800 दान गर्नुभएको छ। साथै मनदीप और लक्ष्मी थापा लेउबाट 1000 दान गर्नुभएको छ। र सबै यो ध्यान शिविरमा अहिले निर्माण गर्दै गरेको धर्मालयको लागि दान गर्नुभएको उहाँहरूको श्रद्धालाई सबैले नै 3 चोटि साधुकार गर्नुहोस्। योगीहरूलाई शङ्का यो निशो आउन थाल्यो। योगीहरू त आज 3 दिन हुँदैछ, सबैलाई मुखाग्र भइसक्यो भने तेजीले आउनु भएको छ। र सबैले त्यहाँ पन्ना बाँडेको पनि छन्, ती पन्नामा पनि हेर्नु होला। एक स्वरमा भनौँ। पटिशङ्का योनिसो गिलान पचया भेषज परिखारम पटिसेवामि यावदेव उपन्नानं वेयाव्याधिकानं वेदनानं पटिघाताय अव्यपज्य परमताय साधु साधु साधु।